हेलो गाइज, वेलकम टु द हाउस अफ लर्नर्स। आज चाहिँ हामी फेरि च्याप्टर फोरकै न्युमेरिकलमा छौँ। न्युमेरिकल चाहिँ हाम्रो 2071 मार्क ब्याकमा सोधेको क्वेसन है, यो चाहिँ 8 मार्क्समा सोधेको न्युमेरिकल नम्बर 8 है। यस्तो खालको क्वेसन हामीले न्युमेरिकल नम्बर 6मा नि गरेको थियौँ होइन, सेम खालको क्वेसन हो यो, खासै गाह्रो होइन। त्यो गर्न पनि गर्न सक्नुहुन्छ नि, यो त झन् इजी हो, त्योभन्दा इजी हो। त्यसमा त अझै के भन्थ्यो, यसमा त केही नि, त्यस्तो खासै केही नै भनेको छैन है। अ सोलिड साफ्ट इज टु ट्रान्समिट 25 हर्स पावर, भनेको एक हर्स पावरमा कति वाट हुन्छ, 746 वाट हुन्छ है, थाहा होला नि है। एट 300 आरपिएम भनेको फ्रिक्वेन्सीको भ्याल्यु देखायो। द लोडिङ इज सच द्याट द फ्रिक म्याक्सिमम् बेन्डिङ मुभमेन्ट, म्याक्सिमम् बेन्डिङ मुभमेन्ट चाहिँ हाम्रो 1000 न्युटन मिटर देखाए, बेन्डिङ मुभमेन्ट देखाए, यो टर्क होइन, फेरि टर्क भनेर हालिदिनु होला, यो बेन्डिङ मुभमेन्ट देखायो अहिले। अनि त्यसपछि डिटरमाइन डायमिटर अफ द साफ्ट इफ म्याक्सिमम् परमिसिबल सियर स्ट्रेस इज 40, टाउको भ्याल्यु चाहिँ, टाउ म्याक्सको भ्याल्यु देखायो है। यसमा चाहिँ गिभन डेटा टिपम सोल्युसन एस एलयुटिआइओएन सोल्युसन इयर होइन, यो क्वेसन 8 मार्क्समा सोधेको छ, तर यो एकैछिनमा हुन्छ है, केही कारण होइन। गिभन है, गिभन हाम्रो पावर भनेको कति छ, 25 हर्स पावर। 25 हर्स पावर भनेको 25 × 746 वाट हो, यो भनेको हाम्रो 818650 वाट आउँछ है, 18650 वाट आउँछ है। यो चाहिँ पावर आए। 300 आरपिएम भनेपछि एनको भ्यालु कति देख, 300 आरपिएम ल, ठिक छ होइन। द लोडिङ इज सच द्याट द म्याक्सिमम् बेन्डिङ मुभमेन्ट, म्याक्सिमम् बेन्डिङ मुभमेन्ट एमको भ्यालु चाहिँ हाम्रो कति देखा, 1000 न्युटन मिटर देखाए, 1000 न्युटन मिटर, ठिक छ नि। एन्ड डिटरमाइन द डायमिटर अफ द साफ्ट, डायमिटर हाम्रो पत्ता लगाउनु पऱ्यो। परमिसेबल सियर स्ट्रेस टाउको भ्यालु चाहिँ हाम्रो कति देखा, 40 मेगा पास्कल, 40 मेगा पास्कल भनेको 40 × 10^6 पास्कल हो ल, ठिक छ। हाम्रो यति थियो है। अब यहाँबाट हामी के गर्छौँ, हामीले गएको पालि न्युमेरिकलमा गरे जस्तै नाउ टर्क क्यालकुलेट गर्छौँ। अहिलेसम्म सबै न्युमेरिकलमा लगभग त्यसरी नै गरिरहेको नि त होइन, सुरुमा टर्क क्यालकुलेट गरिरहेको नि त, पावर दिने बित्तिकै हामीले टर्क क्यालकुलेट गरिन्छ होइन। नाउ क्यालकुलेटिङ टर्क है, LCULATING क्यालकुलेटिङ टर्क, पावर भनेको हाम्रो के थाहा, 2πft भन्ने थाहा होइन। पावर भनेको हाम्रो कति देखा, 18650 होइन, इजिकल्स टु 2 1 है, 18650 2 × 3.1415 / फ्रिक्वेन्सी भनेको हाम्रो कति भयो, 300 आरपिएम रिभोल्युसन पर मिनट हो, यसलाई डिभाइड बाई 60 गरेको छ नि, रिभोल्युसन पर सेकेन्ड आउँछ, भनेपछि कति हो, 300 होइन, 3000 होइन, 300 डिभाइडेड बाई 60 भयो, मल्टिप्लाई बाई टी होइन। अब टीको भ्यालु चाहिँ यहाँबाट गर्नुभयो भने यसलाई यताउति गरेर 3.1415 गरेर यसलाई क्यालकुलेट गर्नुभयो भने टीको भ्यालु चाहिँ यहाँ आउँछ 593.665 न्युटन मिटर आउँछ है, 593.665 न्युटन मिटर, यो चाहिँ हाम्रो टर्कको भ्यालु आयो। अब यो यस्तो केसमा जहाँ चाहिँ बेन्डिङ मुभमेन्ट र टर्क दुइटै एप्लाई हुन्छ, साफ्टमा बेन्डिङ मुभमेन्ट पनि लाहा टर्क पनि लाहा भने हामीले के गर्नुपर्छ, इक्विभ्यालेन्ट टर्क निकाल्नुपर्छ भन्थ्यो मैले गएको बेला न्युमेरिकलमा, ओके होइन। अब इक्विभ्यालेन्ट टर्क निकाल्ने फर्मुला, फर इक्विभ्यालेन्ट टर्क है, फर EQUIVALENT इक्विभ्यालेन्ट टर्क है, इक्विभ्यालेन्ट टर्क, इक्विभ्यालेन्ट टर्क निकाल्ने फर्मुला हामीलाई के हो, टिई इजिकल्स टु, मैले त्यहाँ भन्थेँ यो याद गर्नु भनेर, एम स्क्वायर प्लस टी स्क्वायर हो नि त होइन, रुट अन्डर। अनि त्यसपछि मुभमेन्ट निकाल्ने के थियो, मुभमेन्ट इक्विभ्यालेन्ट मुभमेन्ट निकाल्ने चाहिँ एम प्लस रुट अन्डर टीको स्क्वायर प्लस एमको स्क्वायर बाई डिभाइडेड बाई 2 है, याद गर्नु है यो फर्मुला चाहिँ। यो फर्मुला अब कहाँबाट आयो भन्ने कुरा मैले प्रुफ चाहिँ गरेँ होइन, तर यो फर्मुला यही हो भनेर चल्नु, याद गर्नु है यो फर्मुलालाई, मैले भनेछु नि याद गर्नु भनेर, तर ठिक छ। अब एम भनेको हाम्रो कति देख, 1000 हो, 1000 देख नि त, 1000 स्क्वायर प्लस टर्क हामीले भर्खर निकालेको 593.665 स्क्वायर होइन, यसको एन्सर यहाँबाट कति आउँछ भनेदेखि 1162.9437 न्युटन मिटर आउँछ है, 1162.9437 न्युटन मिटर आयो। अब हामीलाई इक्विभ्यालेन्ट टर्क लगाएर कहाँ लगाएर हाल्नु पऱ्यो, टर्क के अरे टर्सन इक्वेसनमा लगाएर हाल्नु पऱ्यो, हामीलाई टर्सन इक्वेसन थाहा नि, टर्सन इक्वेसन थाहै थाहा होइन। टर्सन इक्वेसन भनेको हामीलाई मेन भनेको के क्यालकुलेट गर भने, अहिले डायमिटर क्यालकुलेट गर भने नि, क्यालकुलेटिङ फर क्यालकुलेसन ए नाउ नाउ भनौँ क्यालकुलेटिङ डायमिटर है, क्यालकुलेटिङ डायमिटर, डायमिटर डायमिटरको लागि विन्डो हामीलाई के थाहा, टी बाई जे, जे अथवा आइपी भनौँ, टी बाई जे इजिकल्स टु टाउ बाई आर थाहा होइन, अथवा मैले के भन्न पाउँछु भन्दै हुन्, मैले टी इजिकल्स टु टाउ इन्टु जेडपी भन्न पाउँछु, जेडपी भनेको पोलर मोडुलस, जे बाई आर भनेको पोलर मोडुलस हो भनेर मैले पढाएको थिएँ नि होइन, पोलर मोडुलस पढाएको कुरा यसो सिकाउँ न है ल।
अब हामीलाई जेडपी जेडपी भनेको के हो थाहा नि फेरि टाउ टर्क हामीले भर्खरै निकाल्यो भ्यालु राखौँ है कति निकालेको अर यसमा 1162.9437 है इजिकल्स डिभाइडेड बाई टाउले डिभाइड गरिदिउँ टाउ भनेको हाम्रो कति हो यहाँ 40 × 10^6 है 40 × 10^6 भयो होइन इजिकल्स टु जेडपी जेडपी भनेको पाई बाई टू आर्क्युब हुन्छ कि है यहाँबाट चाहिँ अब के गर्नु पऱ्यो भनेदेखि 1162.9437 मल्टिप्लाई बाई टू डिभाइडेड बाई 40 × 10^6 मल्टिप्लाई बाई 3.1415 भयो यसको पावर 1/3 गरिदियो भने चाहिँ हाम्रो आर्को भ्यालु आउँछ यसरी हजुरहरूले गर्नुभयो नि यहाँबाट आरको भ्यालु चाहिँ क्यालकुलेटरमा राखेर गर्नु आर भनेको 0.02645 मिटर आउँछ होइन अब यसलाई एमएममा लानुभयो भने 26.45 mm आउँछ होइन अनि यो चाहिँ नियर डायमिटरमा लानुभयो भने डायमिटरमा लाँदाखेरि 52.9 mm आउँछ यसलाई नियरली इक्वल्स टु 53 mm भन्नु है किनकि डायमिटर लेख्दाखेरि होइन हजुरहरूले एउटा कुरा के भन्ने मैले भनेको नि एन्सर त अब किताबहरूमा हेर्दाखेरि यता त्यता हेर्दाखेरि एन्सर त जस्तो पोइन्टमा नि लेखे है किताबले होइन हामीले पनि पोइन्टमा एन्सर लेखिन्छ होइन तर नर्मल्ली जेनरल लाइफमा त अब 52.9 mm डायमिटर भएको साफ त कहाँ भेटिएला त नि भेटिँदैन नि त होइन कि 53 भेटिन्छ कि जस होल नम्बरमा राखेको हुन्छ नि कि साफ्टहरू चाहिँ बनाउने मान्छेहरूले चाहिँ होइन होल नम्बरमा राख्न खोज्छन् होइन यो डेसिमलहरूमा साफ्ट त्यस्तो डायमिटर बनाइदिएन त्यही भएर हामीले होल नम्बरमा लेख्यो भने चाहिँ राम्रो हो तर केही छैन यो एन्सर रङ भन्न त खोजेँ होइन तर यो एन्सर रङ त होइन कि जस नियरली इक्वल्स टु 53 लेखिदिँदा नि यो रङ हुँदैन कि जस जेनरल लाइफमा त हाम्रो के हुन्छ होल नम्बरमै हुन्छ नि त साफ्टको डायमिटर त होइन त्यही भएर चाहिँ मैले होल नम्बरमा यसरी ऊ गरेर लेखिदिएको तर किताबहरूमा एन्सर चाहिँ फेरि यसरी नै लेखा हुन्छ है यसरी नै लेखा हुन्छ तिनीहरू रङ पनि छैन हाम्रो रङ पनि छैन तर यसरी लेख्दा पनि रङ पनि छैन है त्यो कुरा हजुरहरूले आफै ख्याल गर्न ल आजको लागि यति है डायमिटर हामीले निकाल भन्थ्यो सिम्पल क्वेसन थियो गएको पालि न्युमेरिकल गर्नुभएको थियो नि त्यो जस्तै भयो यो पनि है अब अर्को भिडियोमा अर्को न्युमेरिकल लिएर आउँछु हस् आजको लागि यति थ्याङ्क यू